नमस्कार। बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई स्वागत गर्दछु। म महेन्द्र भट्टराई। दर्शकहरू, देशको सर्वोच्च न्यायालय लामो समय भइसक्यो विवादमा छ। न्यायालयको नेतृत्वकर्ताले राजीनामा दिनुपर्ने अथवा मार्ग प्रशस्त गर्नुपर्ने मागसहित बार र न्यायालयभित्रकै सहकर्मी न्यायाधीशहरूले बहिष्कार गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्। यद्यपि प्रधान न्यायाधीशले आफू यसरी सडकबाट राजीनामा मागेर राजीनामा नदिने बताइराख्नु भएको छ। अन्तर्वार्ता मार्फत उहाँले त्यो कुराहरू सार्वजनिक गर्नुभएको छ। यो विवादका बीच अब एक हिसाबले सर्वोच्च न्यायालय ठप्प छ र त्यसको असर देशभरका न्यायालयहरूमा परिराखेको छ। खास गरी प्रधान न्यायाधीशको यो विवादको सन्दर्भ किन आयो र उहाँले अब राजीनामा दिने प्रक्रिया के हो, उहाँले यदि राजीनामा दिनु भएन भने आगामी कदम के हुन सक्छन्, जो अहिले आन्दोलन गरिराख्नु भएको छ उहाँहरूका विचारहरू के हुन सक्छन्, यो विषयमा केन्द्रित भएर आजको बहस हामी केन्द्रित गर्नेछौँ। यसका लागि मैले वरिष्ठ अधिवक्ता तुलसी भट्टलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। नमस्ते। अब अहिले यहाँहरूले चाहिँ के भने सर्वोच्च अदालतमा गएर बहस गर्नुको सट्टा सर्वोच्च अदालतबाट प्रधान न्यायाधीश बहिर्गमन हुनुपर्छ भनेर आन्दोलन आरम्भ गर्नुभएको छ। तर चाहिँ प्रधान न्यायाधीशले तपाईँहरूको आन्दोलनको कुनै खारेज गर्नुभएको छ, त्यसको कुनै टसमस हुनुभएको छैन। के हुन्छ यसको अब यो सुरुवात कसरी अगाडि बढ्छ? पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने यो अहिलेको आन्दोलन अनायास एकैचोटि अहिले उठेको होइन। भन्छौँ नि, माने एउटा घैलामा पानी भर्दाखेरि भर्दै गएपछि भरिएपछि पोखिन्छ नि, त्यस्तो भएको। तपाईँ उहाँको एउटा कुरा त उहाँको अतीतलाई हामीले हेर्नुपर्छ। उहाँ चाहिँ नियुक्तिदेखि नै उहाँ चाहिँ विवादित हुनुहुन्थ्यो। नियुक्तिमै उहाँ विवादित भएर प्रवेश गर्नुभयो। त्यसपछि उच्च अदालतमा तत्कालीन पुनः अदालतमा न्यायाधीश भएर बस्दाखेरि पनि उहाँले गरेका कतिपय फैसला विवादी भए। विशेष अदालतमा तपाईँलाई म भनौँ, उहाँले मलाई थाहा भएसम्म 36वटा मुद्दामध्ये 35वटा मुद्दाका भ्रष्टाचारमा अभियोग लागेका व्यक्तिहरूलाई उहाँले सफाइ दिएको ती मुद्दाहरू सर्वोच्च गए। सर्वोच्च गइसकेपछि न्यायमा विचलन गरेको भनेर न्यायिक टिप्पणी उहाँमाथि गरिएको थियो। संसारको इतिहासमा कुनै न्यायाधीशलाई त्यस्तो न्यायिक टिप्पणी गरिएको छ भने त्यो मान्छे पदमा बहाल रहँदैन। त्यो तत्कालीन विशेष अदालतमा फैसला गर्ने उहाँ लगायत 3जना न्यायाधीशमध्ये एकजना रिटायर भएर जानुभयो, एकजना राजिनामा दिनुभयो, तर उहाँले दिनु भएन। उहाँले तानाबाना बुझ्नुभयो, मिलोमतो गर्नुभयो। त्यति हुँदै थियो। तपाईँलाई म एउटा स्मरण गराउँ, सबैभन्दा लामो समय उहाँ अस्थायी न्यायाधीश भएर बस्नु। उहाँलाई थाहै पनि गर्न इन्कार गरिएको थियो। पछि कमजोर लिडरसिप न्यायालयमा कमजोर लिडरसिप र राजनीतिक तरलताको फाइदा उठाएर उहाँ सर्वोच्च आउनु। उहाँ सर्वोच्च आइसकेपछि पनि उहाँले गरेका काम कारबाहीहरू विवादित रहे, उहाँले गरेका फैसलाहरू विवादित रहे। जस्तै तपाईँलाई म उदाहरण दिउँ, कतिपय करसँग सम्बन्धित मुद्दा, भ्याट छरीसँग सम्बन्धित मुद्दा, कतिपय सार्वजनिक सम्पत्तिसँग सम्बन्धित मुद्दा, जस्तै नेपाल ट्रस्टको नाममा भएको सार्वजनिक सम्पत्ति जो ज्ञानदाको छोरीको नाममा गएको थियो, त्यो चाहिँ नेपाल ट्रस्टले लिएकोमा उहाँले बदर गर्नुभयो, खारेज गर्नुभयो। त्यो फैसला पछि सुशीला कार्कीले बदर गर्नु उल्ट्याउनुभयो भने नेपाल सरकारको अथवा नेपाल ट्रस्टको नाममा आएको सार्वजनिक सम्पत्तिलाई पनि व्यक्तिको नाममा गर्ने गरी उहाँले फैसला गर्नु। कतिपय मेडिकल कलेजसँग सम्बन्धित विवादहरू छ। यो विवादको जुन फेरिस्त यहाँले प्रस्तुत गरिराख्नु भएको छ, फेरि म त्यसमा आउँला। अब यो जुन उहाँलाई उहाँको पृष्ठभूमिका सन्दर्भमा यहाँहरूले जुन कुरा भन्नुभयो कि उहाँको नियुक्ति नै तपाईँको चाहिँ के अरे गलत हिसाबले साँठगाँठले भएको थियो भनेर, र उहाँले विगतमा जुन सर्वोच्च अदालत नियुक्ति पाउँदै गर्दाखेरिमा पनि
तपाईँको संसदीय सुनवाई लगायतका उहाँले त्यो पास गर्नुपर्थ्यो अथवा त्यो फेस गर्नुपर्थ्यो। तपाईँहरू लामो समयदेखि बारमा अथवा तपाईँको चाहिँ के भने यो बहस पैरवीमा संलग्न हुनुहुन्छ। यदि उहाँको विगत पृष्ठभूमि त्यस्तो थियो भने उहाँलाई सर्वोच्च ल्याउँदै गर्दा तपाईँहरूले यो विषय किन उठाउनु भएन? यति सशक्त ढङ्गले उठाएर उहाँलाई चाहिँ सर्वोच्चमै प्रवेश नगराएको भए अहिले यो विवादै आउँदैन थियो नि त, यदि उहाँ साँच्चैकै विवादित हुनुहुन्थ्यो भने। हामीले उहाँलाई सर्वोच्चमा ल्याउँदाखेरि संसदीय सुनवाई समितिमा उहाँको नाम सिफारिस भएर गयो। जाँदाखेरि म तपाईँलाई भनौँ त्यो तत्कालीन मलाई लाग्छ 5 दलको दैलो दलोमा हामी गएको थियौँ। उहाँलाई नियुक्ति गर्नुहुन्न, उहाँ लगायत अरू 3 जना, बेसिकली 3 जना, गोपाल पराजुले, दीपक राज जोशी र उहाँ 3 जनाको हकमा त किमार्थ उहाँलाई नियुक्ति गर्नुहुन्न, उहाँहरू चाहिँ सर्वोच्च न्यायाधीश हुनलाई लायक हुनुहुन्न भनेर हामीले त्यति बेला पनि लिखित रूपमा भनेका थियौँ। नेपाल बारले त लिखित रूपमा संसदीय सुनवाई समितिमा पठाएको थियो, तर पनि उहाँ नियुक्ति भएर आयो। आइसकेपछि हामीले नियुक्ति भइसक्यो, हामीले मान्यौँ। मानेपछि उहाँको सुप्रिम कोर्टको काम गराए पनि विवाद रहे। मैले भनेको उहाँ जुन पानी भरिने कुरा गरेको थिएँ नि मैले, अहिले गएर क्रियाकलाप चाहिँ कसरी पाइला पाइला हुँदै गए थपिँदै गए भन्ने सन्दर्भमा मैले निवेदन गरेको। त्यसपछि उहाँलाई प्रधान न्यायाधीश नियुक्ति गरियो। प्रधान न्यायाधीश नियुक्ति गर्दा पनि हामीले विरोध जनायौँ, हुँदैन भन्यौँ, तर पनि नियुक्ति भयो। अनि हामीले बेनिफिट डाउट हुन्छ नि, मौकाको फाइदा दिउँ, शङ्काको सुविधा दिउँ। तपाईँको लामो समय छ, तपाईँलाई बधाई छ, लामो समय छ। जुडिसियरीमा भएका अहिलेसम्मका विकृति विसङ्गति जति पनि छन्, तपाईँलाई भनौँ 64 सालमा सर्वोच्च बार एसोसिएसनले श्रीहरि वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको संयोजकमा एउटा कमिटी गठन गरेका थियो। त्यसले व्याप्त भ्रष्टाचार छ, बिचुलिया यति प्रकृतिका बिचुलिया छन् भनेर सङ्ख्या किटान गरेका थियो। त्यसपछि सर्वोच्च अदालतले पनि विकृति विसङ्गति सम्बन्ध एउटा कमिटी गठन गर्यो, फेरि अर्कोचोटि कमिटी गठन गर्यो, 2 चोटि गरेको छ कमिटी गठन, त्यो रिपोर्ट छ। त्यसले गर्दाखेरि तपाईँले अब लामो समय छ, तपाईँले चाहनु भने जुडिसियरी सुधार गर्न सक्नुहुन्छ, गर्नुहोस् भने हामीले भन्यौँ। उहाँले गर्छु भन्नुभयो। संसदीय सुनवाई समितिमा उहाँले कमिटी गर्नुभएको छ र हामी कानुन व्यवस्था गरे पनि म गर्छु भने कमिट गर्नु, तर मैले गर्नु भएन। उहाँ प्रधान न्यायाधीश भइसकेपछि त झन् यति व्यथिति बढ्यो जुडिसियरीमा कि पेशी तोक्दा व्यथिति, मुद्दा तोक्दा व्यथिति, व्याप्त बिचौलाहरूसित हिमछिम साँठगाँठ उठबस र सम्बन्ध भन्ने कुरा व्यापक आए। ग्रुपिजम गर्नुभयो, न्यायाधीशहरूमा ग्रुपिजम गर्नुभयो। उहाँलाई उपयुक्त लागेका न्यायाधीशहरू एक थरी, अरू न्यायाधीशहरू एक थरी, 2 थरी न्यायाधीशहरूको ग्रुपिजम गरिदिनु हो। तपाईँहरूले यो आरोप लाउँदै गर्दा प्रधान न्यायाधीशका विचारहरू पनि बाहिर सार्वजनिक भएका छन्। उहाँले भन्नुभएको छ कि देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि अकारण जुन प्रकारको विरोध गरिएको छ सडकमा, यसरी सडकमा गरिएको विरोधका सँग यो विरोधसँग म कहिले पनि झुक्ने छैन र म राजीनामा त तपाईँको चाहिँ के भने आँखाले पनि देख्दिनँ, कानले पनि सुन्दिनँ त्यो शब्द भनेर उहाँले भन्नुभएको छ। तपाईँहरूले अब सिलसिलाबद्ध ढङ्गले हामी जाउँ कि उहाँले राजीनामा दिनुपर्नका कारणहरू के हुन्? त्यसो भए पहिलो कुरा त उहाँ प्रधान न्यायाधीश, उहाँले संविधान बमोजिम शपथ खानुभएको छ। सर्वोच्च अदालतको नेपालको प्रधान न्यायाधीश भनेको नेपालभरिका सम्पूर्ण जनता र नेपालका सम्पूर्ण राज्यका अङ्गहरूलाई न्याय दिने निकाय, त्यसको संरक्षक प्रमुख व्यक्ति। उहाँ जब त्यो काम गर्न सक्नुहुन्न नि, त्यसको लागि उहाँ त्यो पदको लागि लायक हुनुहुन्न। सिम्पल कुरा। जस्तै अहिले त मलाई उदाहरण चाहिँ यसमा चाहिँ 4 वर्ष उहाँको लगभग समयावधि थियो, यदि म त्यो गलत छैन भने। अब 13 महिना उहाँको बाँकी छ। करिबन 3 वर्ष चाहिँ उहाँले सहज ढङ्गले उहाँको नेतृत्व तपाईँहरू स्वीकार गर्ने, बाँकी 1 वर्ष रहँदा चाहिँ उहाँले न्याय दिन सक्नु भएन भनेर आरोप लाउने भन्ने कुरा त न्याय सङ्गत भयो र बनाइयो। उहाँलाई हामीले गर्नुहोस् सुरुमा भन्यौँ नि, तपाईँले गर्नुहोस् भन्यौँ, गर्छु भन्नु हो, हामीले कुर्यौँ। पटक पटक उहाँलाई हामीले सचेत गराएका छौँ। यतिसम्म कि तपाईँलाई भनौँ यो कोरोनाको महामारी सुरु हुनुहुँदा केही अगाडिदेखि यो अति भयो।
नेपाल बारले पनि सशक्त कार्यक्रम ल्याएन, सशक्त भूमिका निर्वाह गरेन भनेर हामीले केही स्थापित कानुन व्यवस्थाहरू म समेत भएर एउटा न्यायिक शुद्धिकरण अभियान हुन्छ चलायौँ। हामीले न्यायिक शुद्धिकरण अभियान चलायौँ र नेपालभरि चलायौँ, जुमको माध्यमबाट नेपालभरि चलायौँ र काठमाडौँमा चाहिँ चलायौँ। पटक पटक कार्यक्रमहरू गऱ्यौँ र हामीले एउटा मेमोरेन्डम पेस गऱ्यौँ। मेमोरेन्डम नेपाल बारलाई पेस गऱ्यौँ। यो हाम्रो माग हो, मिनिमम यो माग तिमी पुरा गर्छौ भने गर, हामी तिम्रै अम्ब्रेलाबाट हामी अगाडि बढ्छौँ, होइन भनेदेखि हामी छुट्टै आन्दोलन गर्छौँ भनेर हामीले माग पेस गऱ्यौँ। त्यही बिचमा रञ्जन कोइरालाको फैसला गर्नु उहाँले। रञ्जन कोइरालाको फैसला गर्दाखेरि नागरिक समाज पनि के गर्यो, माइतीघर मण्डलमा जुलुस निकाल्यो। जुलुस निकालिसकेपछि त्यसको भोलिपल्ट 2 दिन 4 दिनभित्र, मलाई लाग्छ शुक्रबार जस्तो लाग्छ, मिलोबतोमा पुनर्नावलनको निवेदन पर्यो। शुक्रबार सायद आइतबारै जस्तो लाग्छ मलाई पेशी चढ्यो र निस्सा भयो। यो भइसकेपछि अनि नेपाल बारले के गर्यो भने उहाँको आफ्नो पनि मागपत्र र हामीले पेस गरेको मेमोरेन्डम पनि राखेर प्रधान न्यायाधीशले भेट्यो। भेटिसकेपछि अब उहाँलाई दबाब महसुस भयो। अनि उहाँले ल म यो काम गर्छु भने कमिट गर्नु, म सुधार गर्छु कमिट गर्नु। त्यसको लागि हरिकृष्ण कार्कीको, माननीय न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकतामा एउटा विकृति विसङ्गति सम्बन्धी प्रतिवेदन बनाउनको लागि एउटा कमिटी गठन गर्नु, जसमा सर्वोच्चकै माननीय न्यायाधीश प्रकाश मानसिंह राउत हुनुहुन्थ्यो, नेपाल बारको अध्यक्ष हुनुहुन्थ्यो, सर्वोच्च बारको अध्यक्ष हुनुहुन्थ्यो, महानिर्देशक आयुक्त कार्यालयको सचिव सरको पदको व्यक्ति हुनुहुन्थ्यो, सर्वोच्च अदालतकै मुख्य रजिस्ट्रार हुनुहुन्थ्यो र सबै स्टेक होल्डर राखेर एउटा कमिटी गठन गर्नु। त्यो कमिटीले बृहत छलफल गर्यो र अघिल्ला प्रतिवेदनको समेतको आधारमा र नेपालभरि गएर राय परामर्श लिएर एउटा राम्रो रिपोर्ट दियो। दिइसकेपछि उहाँले के गर्नु, त्यो रिपोर्टै लिनलाई उहाँले हिचकिच आनाकानी गर्नुभयो। कहिले न्याय परिषद सदस्य बिरामी हुनु भन्नुहुन्छ, कहिले उहाँ बित्नु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। एउटा दबाब भइसकेपछि उहाँले रिपोर्ट स्वीकार गर्नुभयो, लिनुभयो। लिइसकेपछि रिपोर्ट सार्वजनिक गर्नु भने फेरि रिपोर्ट सार्वजनिक गर्न पनि दबाब दिनुपर्ने हो, दिइयो। रिपोर्ट सार्वजनिक हो र उहाँले के भन्नुभयो, म यो रिपोर्ट कार्यान्वयन गर्छु भन्नु। एउटा अर्को के भन्नु, सँगसँगै मङ्सिर 1 गतेदेखि उच्च अदालत जिल्ला अदालतमा गोला प्रथा लागू गर्छु, भदौ 16 गतेदेखि सर्वोच्च अदालतमा गोला प्रथा लागू गर्छु भनेर नेपाल बार काउन्सिलको प्रोग्राममा गएर उहाँले बोल्नु। तर त्यसको पछि उच्च अदालतका मुख्य न्यायाधीशहरू र मुख्य न्यायाधीशको रूपमा भई काम गर्ने न्यायाधीशहरूको कार्यक्रम, राष्ट्रिय न्यायिक प्रतिष्ठानमा भएको कार्यक्रममा आफूले गठन गरेको कमिटीको संयोजक हरिकृष्ण कार्की र प्रकाश मानसिंह राउत त्यहाँ हुनुहुन्छ। उहाँको अगाडि मलाई सोध्दै नसोधी प्रतिवेदन तयार गर्ने, यस्तो किसिमको प्रतिवेदन तयार गर्ने, यो प्रतिवेदन लागू गर्न सक्दिनँ, लागू हुँदैन भने इन्कार गर्नुहोस्। हिजो दबाब थियो मान्छु भन्नु, अरू उहाँले ताना बन्न बुन्नुभयो। अब त्यहाँ गुट सिर्जना गर्नुभयो, आफ्नो मतका मान्छेहरू सिर्जना गर्नुभयो, विरोधको स्वरहरू निकाल्न थाल्नुभयो र गोला प्रथा पनि हुँदैन, यो प्रतिवेदन पनि हुँदैन, मलाई नसुधिकन लेख्ने भन्नु। किन भन्नु भनेदेखि उहाँले प्रतिवेदन पढ्नु हो, त्यसपछि हेर्नुहोस् त्यो प्रतिवेदनमा मूलभूत रूपमा के थियो भने प्रधान न्यायाधीश असल भयो भने 80% बढी चाहिँ न्यायपालिका विकृति विसङ्गति सुधार भएर जान्छ। न्याय सम्पादन र न्याय निरूपणमा उहाँ चाहिँ सक्षम हुन सक्नु भएन, उहाँले सुधार अगाडि बढाउनु भएन भन्ने एउटा महत्त्वपूर्ण एजेन्डा तपाईँहरूको जुन छ त्यो माग छ, त्यो लामो समयदेखि अहिले तत्कालै विषय आएको विषय होइन। त्यसपछि उहाँलाई चाहिँ अब मिलिमतोमा तपाईँको चाहिँ के भने मुद्दाहरूको फैसला गरेको भने चाहिँ त्यसमा चाहिँ लिनुदिनु गरेको भन्ने पनि आशंका तपाईँहरूले गरिराख्नु भएको छ एउटा। अर्को चाहिँ राजनैतिक दलहरूसँग साँठगाँठ गरेको भन्ने छ। एउटा आम जनताले थाहा पाउनुपर्ने कुरा के भने तपाईँहरू जस्तो वरिष्ठ अधिवक्ताहरू जो हुनुहुन्छ, लामो समयदेखि अनेक न्यायाधीशहरूलाई फेस गर्दै आउनुभएको छ होइन, सबैका आचरणहरू सबै तपाईँहरूलाई अनुभव गर्दै आउनुभएको छ, थाहा छ नि तपाईँहरूलाई। त्यस हिसाबले चाहिँ आजका प्रधान न्यायाधीशले सर्वोच्च अदालतमा आइसकेपछि गरेका फैसलाहरूमा त्यस्ता कुन मुद्दाहरू हुन् जो चाहिँ भनौँ राष्ट्रिय स्तरका अलि ठुला मुद्दाहरू जो चाहिँ जनताको बिचमा पनि आए
जसमा उहाँले लिनु गरेर फैसला गरेको आशंका छ तपाईँहरूलाई? पहिलो कुरा त तपाईँले अब लिनु गरेको भन्ने कुरा त देखिने प्रमाण भएन। तर पनि तपाईँहरूको आशंका परिस्थितिले के देख्यो भने यहाँ केही न केही छ भन्ने चाहिँ देखाउने। जस्तै तपाईँले एनएसएलको मुद्दालाई लिन सक्नुहुन्छ, तपाईँ भ्याटभटिङको मुद्दा लिन सक्नुहुन्छ। एनएसएलमा त उल्टो कर तिर्ने बनाएँ मैले भनेर भनिराख्नु भएको थियो। तपाईँहरूले त्यो त पहिला भन्नुभयो नि, पहिला अलिकति गरे आफ्नो नि गर्नुभयो, अनि पछि के गर्नुभयो? पछि सबै त्यो उल्ट्याउनु, कति अरबबाट झारेर कतिमा ल्याइदिनु हो। तपाईँहरू तथ्य हेर्नुहोस्, आदेश र फैसलाहरू हेर्नुहोस् न, त्यसले के देखाउँछ? त्यो त कस्तो भनेदेखि छोरी कुटेर बिगार तर्सा हातो भयो नि। पहिला गरे जस्तो गर्ने, अनि पछि भाटबडिनीको तपाईँ विश्वास गर्नुहुन्छ? भाटबडिनीको आफैले तलको फैसला चाहिँ उल्टी गर्नु, नक्कले भ्याटबडिनीको विषय, भ्याटबडिनी लगायतका आफै बसेर डिभिजनमा फैसला गर्नु, तर आफैले तोकेर त्यसलाई निस्सा दिलाउनु। निस्सा त दिलाउनु भयो, तर उहाँले नै मुद्दा हराउनु भएको छ नि फेरि। हो त, उहाँले मुद्दा हराउनु हो, तर निस्सा दिलाउनु हो। कोबाट दिलाउनु हो? आम रूपमा हामी कानुन व्यवसायले, जनसाधारणले, सिभिल सोसाइटीका मान्छेहरूले यी न्यायाधीशहरू चाहिँ प्रधान न्यायाधीशको मिलमुद्दाको मान्छे हुन् भन्नेबाटै निस्सा दिलाउनु। आशंका त भयो नि, त्यसमा पनि उहाँले फाइदा लिनुभयो, आशंका भयो हामीलाई। त्यस्तै तपाईँको कतिपय यो क्यासिनोसँग सम्बन्धित विवादहरू छन्, मेडिकल कलेजसँग सम्बन्धित विवादहरू छन्, दूरसञ्चार प्राधिकरणसँग सम्बन्धित कतिपय विवादहरू छन्। हुनै नहुने ठाउँमा अन्तरिम आदेश दिएको छ, हुनै नहुने ठाउँमा रिट जारी गरेको छ। त्यसरी हुनै नहुने ठाउँमा भनेर भन्नाले त्यो त अब यद्यपि उहाँको क्षेत्राधिकार भित्र पर्छ। जो बेन्चमा जुन न्यायाधीश हुन्छन् उहाँले जे सही सम्झिनु भयो, उहाँलाई जे लाग्यो होइन, अब त्यही उहाँले फैसला गर्ने हो भन्ने कानुन छ। किन्तु उहाँले गरेका फैसलाले त मान्नुपर्छ, एउटा कानुनको नजिरको रूपमा रहन्छ उहाँहरूको। यद्यपि तपाईँले जुन मुद्दाहरूमा आशंका मान्नु भएको छ त्यसमा भनेको मतलब कि उहाँले चाहिँ मोटो रकम लिएर चाहिँ गर्नुभएको, किन खुल्ला कुरा गरौँ न। अब किन तपाईँहरू त आन्दोलनमा हुनुहुन्छ, मैदानमा हुनुहुन्छ। अनि यो चाहिँ माननीय न्यायाधीश हरिकृष्ण कार्कीको रिपोर्टमा अदालतमा व्याप्त भ्रष्टाचार छ भनेर लेख्नु भएको छ। यदि प्रधान न्यायाधीश चाहिँ ठिक भयो भने 80% विकृति विसङ्गति समाधान भएर जान्छ भन्नुभएको छ। त्यसको अर्थ के हो? त्यो त चोलेन्द्र शमशेर राणाका लागि मात्रै भने होइन, समग्र न्यायालयको लागि भने हो। अहिले प्रधान न्यायाधीश भन्ने पद त कन्टिन्यू आउने पद भयो होइन? ठिक हो। अहिले त प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारा हुनुहुन्छ नि। यो माननीय न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन तपाईँले हुबहु पढ्नुभयो भने यो प्रधान न्यायाधीश त अहिले बहालवाला प्रधान न्यायाधीशको विकृति विसङ्गति प्रति लक्षित छ। त्यो प्रष्ट त्यो चाहिँ देखिन्छ। त्यसको अर्थ के हो? बाघ कराउनु र बाख्रो हराउनु भन्छन् नि। यसमा तपाईँलाई अब रञ्जन कोइरालाको फैसला, रञ्जन कोइरालाको विषय चाहिँ एकदम आम जनताले चासो पनि दिइरहेका छन् र प्रधान न्यायाधीशले गरेको एउटा त्रुटिपूर्ण फैसला भनेर जनताको मानसपटलमा छ। म त्यसमा फेरि आउनेछु। एउटा छोटो ब्रेक लिन्छु। दर्शकहरू, वरिष्ठ अधिवक्ता तुलसी भट्टसँग हामीले जुन न्यायालयमा जुन आन्दोलन चलिरहेको छ, प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने भनेर उहाँहरू जो आन्दोलित बन्नुभएको छ, प्रधान न्यायाधीशले राजीनामा दिनुपर्नका कारणहरू र यो आन्दोलनको अबको रूप के हुन्छ, यो विषयमा कुराकानी गरिरहेका छौँ। एउटा छोटो विश्राम लिन्छु, त्यस पछाडि फेरि उपस्थित हुनेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग वरिष्ठ अधिवक्ता तुलसी भट्ट हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। हामीले जुन यो सन्दर्भ उठाइरहेका छौँ, प्रधान न्यायाधीशले गरेका फैसलाहरूमा तपाईँलाई लागेको जुन आशंकाहरू छ त्यो चाहिँ अलिकति अब जनता पनि त्यसमा चाहिँ कन्भिन्स हुनु पर्यो। तपाईँलाई लाग्ने बित्तिकै मात्रै पनि भएन। जो रञ्जन कोइरालाका सन्दर्भमा उहाँहरूले गरेको जुन फैसला छ त्यो त्रुटिपूर्ण भयो भनेर तपाईँहरू भनिराख्नु भएको छ। कहाँ कसरी त्रुटिपूर्ण भयो, त्यो कसरी भयो, त त्यसको परिणाम के थियो? एउटा कुरा त तपाईँलाई म के भनौँ भने, म चाहिँ फौजदारी कानुनकोसँग सम्बन्धित विज्ञ लयर होइन, म चाहिँ कर्पोरेट लयर हो। तर पनि बेसिक कुरा, सामान्य कुरा, टुलटुलका मान्छेले, गाउँ गाउँका जनताले त बुझिरहेछन्, भनिरहेछन् भने म भन्न नसक्ने भन्ने कुरा होइन। जस्तै के हुन्छ भने, उहाँले तत्कालीन
मूल्याङ्कनमा 188 भन्ने व्यवस्था थियो। त्यो भनेको न्यायाधीशलाई यो व्यक्तिलाई यो सर्वश्रेष्ठ सहित जन्म कैद यदि सजाय गर्दाखेरि मर्का पर्छ भनी देखिएमा त्यसको ग्राउन्ड चाहिन्छ, रिजनिङ चाहिन्छ, देखिएमा सजाय घटाउन सक्छ। त्यसको लागि तपाईँले बेसिक कुरा के हो भने जिल्ला अदालतबाटै त्यो राय भएर आउनुपर्छ, सिफारिस आउनुपर्छ। जिल्ला अदालतबाट, उच्च अदालतबाट उसलाई 188 लगाएर सजाय गर्नुपर्छ है। उसले क्रिया त अपराध त सर्वश्रेष्ठ जन्म कैद गरेको हो, तर त्यो अपराध गर्दाको वस्तुस्थिति सबै हेर्दाखेरि यो कारणले सर्वश्रेष्ठ जन्म कैद गर्न चाहिँ चर्को पर्छ, मर्का पर्छ उहाँको भाषा थियो भनेर सिफारिस भएर आउनुपर्छ। त्यस्तो सिफारिस थिएन, उहाँले आफैले अजमाइस गर्नुभयो। एक अर्को कुरा, पदमा बहाल भएको डिआइजी हुनुहुन्थ्यो रञ्जन कोइराला, त प्रहरी जस्तो जिम्मेवार पदमा उच्च पदमा बसेको व्यक्ति हुनुहुन्थ्यो। उहाँ आफ्नो वै श्रीमती हुँदाहुँदै अर्को एउटा महिलासित उहाँको सम्बन्ध थियो। त्यो रिसले योजनाबद्ध ढङ्गले श्रीमती मार्नुभएको छ। मारुवा मात्रै छैन, मारेपछि उहाँले लगाएर टिस्टुङमा लगाएर पेट्रोल छर्केर जलाउनु भएको छ, लास गायब गर्न कोसिस गर्नुभएको छ, त्यसपछि उहाँ पक्राउ गर्नुभएको छ। यो क्रियाले उहाँलाई चाहिँ के भनेदेखि माफी मिना दिनुपर्ने, कैद घटाउनु पर्ने अवस्था छ त छैन। कुनै पनि विधिशास्त्रले, फौजदारी कानुनको विधिशास्त्रले यो घटाउनुपर्छ भन्दैन। तपाईँ फौजदारी कानुनको ज्ञाता कानुन व्यवसायहरूलाई सोध्नुहोस्, यो सजाय घटाउनलाई सिफारिस हुने प्रकृतिको केस होइन। पहिलो त्यसो भए किन गरिएछ होला तपाईँहरूको होला नि त। यसमा त कति कुरा भन्न मिल्ने, कति कुरा भन्न नमिल्ने हुन्छ तपाईँहरूको, होइन? भन्न मिल्नेसम्म जनताले बताइदिनुहोस् न। अब किन गरियो? अनुचित सम्बन्ध, अनुचित हो, यो लेनदेन गरियो त्यो भन्दिनँ म। अनुचित भने अरू के हुन्छ र? त्यसमा लेनदेनै त भयो नि, अरू के होला भन्सुन होला, के होला थाहा छैन, तर आम जनताले लेनदेन भन्छन्। हामी त देख्ने कुरा भएन, प्रमाण हामीसित छैन, हामीले भन्न सक्दैनौँ। एउटा सिनियर लयरले लेनदेन गर्यो भनेर हचुवाक भएर बोल्ने कुरा भएन। तर मिसिल तथ्य प्रमाण र उहाँको फैसला हेर्दा यो फैसला चाहिँ अनुचित भयो, गलत भयो। गलत किन हुन्छ? एउटा क्षमताको अक्षमता कारणले त्यो फैसला गर्ने, त्यो मुद्दा फैसला गर्न सक्ने योग्यता नभएको, क्षमता नभएको न्यायाधीशले गर्यो भने हुन्छ। अर्को के हुन्छ? अनुचित सम्बन्ध लेनदेनको कारणले हुन्छ कि उहाँले भन्नु पऱ्यो यो फैसला गरेर म असक्षम छु भनेर। तपाईँले जे बताइराख्नु भएको छ त्यसमा अलिकति मलजल पुग्ने जस्तो गरिकन, जस्तो फेरिस्त हेर्दाखेरि जति पनि कर सम्बन्धी फैसलाहरू छन्, मुद्दाहरू छन्, त्यो सबै उहाँले आफ्नो बेन्चमा राखेको जस्तो देखिन्छ। त्यसमा चाहिँ प्राय चाहिँ कर कार्यालयका सरकारी अधिकारीहरूसँग बुझ्दाखेरि चाहिँ प्राय परेका मुद्दाहरू सबै तपाईँको चाहिँ के भने जसले कर उल्लङ्घन गरेका थियो, कर तिरेका थिएन, उहाँहरूले सफाई पाएको छ प्राय जसो मुद्दामा भनेर भनिएको छ। त्यसपछि जहाँ चाहिँ ठुलो चलखेल हुने, आर्थिक चलखेल हुने जस्ता मुद्दाहरू छन् त्यो सबै उहाँको हातमा परेको छ। ठुल्ठुला जग्गाका मुद्दाहरू उहाँको आफ्नो हातमा राख्नु भएको छ। यसको मतलब उहाँले चाहिँ के यसलाई चाहिँ हुन्छ नि तपाईँको चाहिँ यो वैधानिक हिसाबले भन्दा राज्यको भन्सार कार्यालयहरूमा चाहिँ पैसा सङ्कलन गर्ने कार्यालय हुन्छ नि, त्यस्तो बनाउनु भएको र सर्वोच्च अदालतलाई? अब तपाईँलाई भनौँ, उहाँको न्याय, उहाँको फैसलाहरू कुनै पनि फैसला कन्सिस्टेन्ट छैन। एउटै तथ्य भएको, त्यस्तै तथ्य भएको फैसलामा उहाँले कुनै मुद्दामा एउटा फैसला गर्नुभएको छ, त्यस्तै तथ्य भएको कुनै मुद्दामा ठिक उल्टो फैसला। प्रधान न्यायाधीश भइसकेपछि उहाँ र उहाँको आफन्तहरूको आर्थिक तपाईँको उकालो लागेको घटनाहरू पनि तपाईँहरूलाई थाहा होला नि त। यो समाज त सानो छ, तपाईँहरू त्यो पनि त हेरिराख्नु भएको होला, त्यस्तो पनि छ? खै सुन्नमा आएअनुसार उहाँका नाता कुटुम्बहरूले के नि करोडौँको गाडी छोड्छन् भन्छन्, होइन? मैले त देखाएको छैन, के हो थाहा छैन। अब ठुल्ठुलो जग्गा किनेका छन् भन्छन्। उहाँले अन्तरिम आदेश जारी गरेको, जसको पक्षमा अन्तरिम आदेश जारी गर्नु हो, त्यही ब्याङ्कबाट उहाँको भाइले ऋण लिएको छ भनेर लेखेको छ, तथ्यसहित लेखेको छ नि। त्यो त तथ्यले बोल्ने कुरा हो। तर जुन तपाईँले आर्थिक अर्थसँग सम्बन्धित मुद्दा, जग्गा, ठुल्ठुला जग्गासँग सम्बन्धित मुद्दाको कुरा उठाउनु हो नि, त्यसमा दुईवटा विषय छ हेर्नुहोस्। एउटा त के सुन्नमा आयो भने ठुल्ठुला जग्गासँग सम्बन्धित मुद्दाहरूमा मान्छेहरूले मूलतोलाई भयो भने पक्षहरू भन्दै हिँडेको थाहा पाइयो।
सुनियो। जग्गै बेच्नु पर्यो यो मुद्दा चिन्तनलाई भनेको पनि सुन्नमा आयो। हेर्नुहोस्, जहाँसम्म यो रिट उहाँले करका र कतिपय कर जस्ता अर्थसँग सम्बन्धित धेरै रकम संलग्न भएको मुद्दाहरू, टेन्डरहरूमा उहाँले वैकल्पिक उपचारको बाटो छ, तिमी तल जानु पर्थ्यो, अन्तर्राष्ट्रिय विभाग जानु पर्थ्यो वा सार्वजनिक अनुगमन समितिमा जानु पर्थ्यो, PPMC भन्छ, जानु पर्थ्यो भनेर फैसला गरेका दर्जनौँ पनि उदाहरण छन्। होइन, सिधै आफैले स्वीकार गरेर रिट जारी गरेको उदाहरण किन गर्नुभयो त? एउटै स्ट्यान्डर्ड हुनु पऱ्यो, नजिर त एउटै हुनु पऱ्यो नि। त्यही तथ्य भएको, त्यस्तै तथ्य भएको कुनै मुद्दामा उहाँले रिट खारेज गर्नुभएको छ, त्यस्तै तथ्य भएको अर्को मुद्दामा रिट जारी गर्नुभएको छ। किन गर्नुभयो त? शङ्का त भयो। किन गर्नुभयो? हो, त्यही हो। रकमको ठुल्ठुलो टेन्डर छ, ठुल्ठुलो ठेका छ, करोडौँको कर राजस्वसँग सम्बन्धित छ, रिट जारी गर्नुभएको छ, कुनै खारेज गर्नुभएको छ, त्यसको रिजनिङ त चाहियो नि। तपाईँको मुद्दाको फैसलालाई यसरी किनबेच गरिन्छ भन्ने तपाईँहरूको जुन आशंका छ नि, यो त वास्तवमा गैर कानुनी हो नि। यो के तपाईँको चाहिँ के भने न्यायाधीश भएपछि यसो गर्न पाइन्छ अथवा त्यसमा छानबिन हुँदैन, जे गरे पनि छुट छ यो देशमा? नहुनुपर्ने हो, नहुनुपर्ने हो। यहाँ हाम्रो के भने सम्मानित सर्वोच्च अदालतको पदमा बहाल भएसम्म अख्तियारले कारबाही गर्न सक्दैन। महाभियोग बाहेक अर्को कारबाही गर्ने विकास ठाउँ छैन। हाम्रो त यहाँ के अरे पोलिटिकल पार्टिसहरूसित न्यायाधीशको सम्बन्ध राख्छन्, त्यहाँदेखि सौदाबाजी गर्छन्। तपाईँले देखिरहनु भएको छ। महाभियोग लाग्नलाई 25% चाहिन्छ दर्ता हुनलाई, निवेदन दर्ता हुनलाई, निर्णय हुनलाई 2/3 चाहिन्छ। यो त भ्रष्टाचारको कुरा भयो। अब उहाँले राजीनामा दिनुपर्छ भनेर जुन तपाईँहरू भनिराख्नु भएको छ नि, एउटा चाहिँ तपाईँको चाहिँ के भने बेन्च सपिङ भइरहेछ, किनबेच भइरहेछ, उहाँले लिनुदिनु गरिराख्नु भएको छ भनेर तपाईँले आशंका गर्नुभएको छ। अर्को राजनीतिक साँठगाँठ गर्नुभएको छ भन्ने कुरा त अब बाहिर आइसक्यो। तपाईँबाट के भन्न लगाउने त्यो कुनै नयाँ कुरै भएन। उहाँका एकजना आफन्त मन्त्री हुनुभएको थियो, राजीनामा दिनुभयो, मैले गरे होइन भन्नुहुन्छ उहाँ। दुनियाँलाई थाहा छ यो त झुट, सबै कुरा बुझिएकै छ होइन। तर त्यसमा त उहाँ मात्रै दोषी होइन, राजनीतिक दलहरू जसले साँठगाँठ गरे, जसले स्वीकार गरे उहाँको एजेन्डा, उहाँहरू पनि हो। तपाईँहरूले अहिले जुन अब सडकमै भनौँ होइन, सडकमै राजीनामा माग गर्दा त्यो त वैधानिक बाटो होइन नि। उहाँ त राजीनामा दिनु न, किनभने उहाँलाई हटाउने कुरा भने त उहाँ त संविधान मान्छु भन्नुहुन्छ कि मलाई चाहिँ के भने सक्छौ भने महाभियोग लगाऊ म त्यो फेस गर्छु, नभए अर्को कुनै पनि बाटोबाट म छोड्दिनँ भनेर भन्नुहुन्छ। अनि तपाईँहरू यसरी कराएर यसरी तपाईँको सडकमा आन्दोलनका कार्यक्रम गरेर उहाँलाई कसरी बहिर्गमन गर्नुहुन्छ त? अब तपाईँलाई यसको म प्रश्नको जवाफ दिनुभन्दा पहिला रञ्जन कोइरालाको अलिकति बिट मारौँ प्लिज। होइन, जस्तै उहाँले एउटा टेलिभिजन अन्तर्वार्ता दिनुभयो, ठिक छ। के भन्नुभयो भनेदेखि उहाँले दुईवटा कुरा गम्भीर गलत कुरा गर्नुभएको छ। एउटा त्यसलाई न्याय परेको छ, न्याय गरेको छु मैले भन्नुभएको छ, सही न्याय भएको छ, सही फैसला भएको छ भन्नुभएको छ। त्यसमा दुईवटा कुरा हेर्नुहोस्, उहाँले कानुनी रूपमै गलत के कुरा गर्नु भने कारागार ऐनमा कतिको मलाई थाहा भएन, त्यो त 20 वर्ष भए पनि 8 वर्षमा निस्किन्थ्यो होइन। त्यो 2 चोटि राष्ट्रपतिका सिफारिस हुने व्यवस्था थियो, त्यो समय चाहिँ मिलेको थिएन। उहाँ त 8 वर्ष 4.5 महिना बस्नुभएको थियो, मैले त त्यसैलाई सदर गरे आउँ भन्नुभएको छ। एक पहिला यो प्रक्रिया उहाँले कि त उहाँले बुझ्नुभएकै छैन, या त न्यायाधीश कुरो उहाँलाई थाहै छैन कसरी न्यायाधीश हुनुभयो। कारागार ऐनमा माफी मिनाको व्यवस्था छैन। एउटा सजाय माफी मिना सम्बन्धी एउटा नियमिकी निर्देशिका के भन्ने छ, त्यो निर्देशिकाले सबै कुरा डिटरमाइन गर्छ। पहिलो कुरा, जेलरले यो व्यक्ति यो कैदीको आचरण राम्रो छ, यसको सजाय 20 वर्ष भए तापनि यसलाई सजाय घटाउन उपयुक्त छ, यति सजाय गर्दा ठिक छ भनेर उसले नेपालभरिका अथवा ऊ जहाँ जेलर छ आफ्नो जेलभित्रका मान्छेहरूको केही सीमित सङ्ख्याका सिफारिस गर्छ। एकचोटि मान्नुहोस्, नेपालभरिको त्यस्तो सिफारिस आयो 1000। त्यो कारागार व्यवस्था विभागको महानिर्देशक जान्छ, त्यो 1000 मध्ये उसले छानबिन गर्छ, हेर्छ। हेरिसकेपछि यो 1000 त म सिफारिस गरेर पठाउँदिनँ, उसले 500-700 पठाउला। कहाँ पठाउँछ? गृह मन्त्रालयलाई पठाउँछ। गृह मन्त्रालयको तह हुँदै सचिव हुँदै मन्त्री हुँदै 200 व्यक्तिको नाम कहाँ पठाउँछ? उसले क्याबिनेट पठाउँछ। क्याबिनेटले 200 मध्ये 100 जनाको सिफारिस अब बल्ल राष्ट्रपतिको पठाउँछ माफी मिनाको लागि। त्यसरी माफी मिना हुने हो। यो रञ्जन कोइराला भन्ने व्यक्ति यो होल प्रोसेसमा
समावेशी छैन। कहीँबाट सिफारिस भएको छ? कहीँबाट भएको छैन। उहाँले कसरी भन्नु? एउटा सिफारिस तथ्य नै कानुनी कुनै गलत कुराहरू सरकारको क्षेत्राधिकारभित्र पर्यो नि, अदालतको त विषय नै होइन रहेछ त्यो। एउटा कुरा त्यो हेर्नुहोस्। अर्को कुरा, उहाँले गरेको फैसला गलत र त्रुटिपूर्ण भयो भने त पुनरावलोकन निश्चय पाइसकेका छ नि। होइन, त्यति गम्भीर प्रकृतिको के अरे अपराध गरेको मानिसलाई तपाईँको भनाइअनुसार चाहिँ उहाँले लेनदेन गरेर छुट दिनुभयो भनिराख्नु भएको छ तपाईँहरू। उहाँले अनुचित फैसला गर्नुभयो, गलत फैसला गर्नुभयो। गलत फैसला गर्ने दुईवटा कारण मैले भने नि, एउटा त असक्षमता, एउटा लेनदेन। अरू के हुनसक्छ? हाम्रो भनाइ त्यो। तपाईँलाई अर्को कुरा भनौँ, एउटा प्रधान न्यायाधीश व्यक्ति जो पुनरावलोकन निश्चय पाएर सबजुडिसियल सर्वोच्च मुद्दा त्यो 100% सही फैसला छ भन्न मिल्छ? त्यसले अब बाँकी उहाँको माता त न्यायाधीशले के फैसला गर्ने? प्रधानले भनिसक्नु हो त्यो फैसला सही छ भनेर। 3 जना न्यायाधीशले के भने त्यो फैसला गलत छ भनिसके। 3 करोडको न्यायाधीश हो उहाँ भनेर उहाँले भन्नुभएको छ। उहाँले अब कसैको कुरा मानिराख्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छैन। संविधान बाहेक उहाँले अरू कुरालाई पालना गरिदिनु भन्नुभएको छ। तपाईँले सडकमा जुन राजीनामा माग गरिराख्नु भएको छ उहाँले त्यसलाई टेरपुच्छर लाउँदिन र स्वीकारै गर्दिन भनेर भन्नुभएको छ। कसरी उहाँको बहिर्गमन हुन्छ त? तपाईँहरू यसरी मैले भने नि, पहिलो कुरा त उहाँ चाहिँ सम्पूर्ण नेपाली जनताको प्रधान न्यायाधीश हो। यो संविधान बमोजिमको प्रधान न्यायाधीश हो। पहिलो कुरा, उहाँ चाहिँ के काम गर्न प्रधान न्यायाधीश हो? न्याय दिनको लागि हो। अब न्याय पाउने हक प्रत्येक 3 करोड नागरिकको के हो? नैसर्गिक हक हो। उहाँको काम कारबाहीले के न्याय दिनुभएको छ? न्याय दिन सक्नुभयो त? एउटा यस्ता प्रकृतिको फैसला गर्नुहुन्छ, न्याय दिन सक्नु भएन। अर्को कुरा, उहाँको विरुद्धमा बालवाला न्यायाधीशहरू उहाँले त्यो पेशी बस्दिन भनेका छन्। पूर्व प्रधान न्यायाधीशहरूले वक्तव्य निकालेका छन्। पूर्व न्यायाधीशहरूको फोरमले भनेको छ। बालवाला न्यायाधीशहरूको न्यायाधीश समाजले भनेको छ। तपाईँको राजनैतिक दलका केही नेताहरूले भनेका छन्। त भट्टजी, एउटा कुरा गरौँ कि जस्तो यो तपाईँको चाहिँ के भने अहिलेको जुन न्यायाधीशहरूले उहाँसँग बेन्च सेयर नगर्ने अथवा नबस्ने भनेर भनेका छन्, यो खालको त अभ्यास स्वयं उहाँ आफैले यस अगाडिका प्रधान न्यायाधीश जो पूर्व भइसक्नुभयो गोपाल पराजुलीका सन्दर्भमा म बेन्च सेयर गर्दिनँ भनेर भन्दा उहाँहरूले त्यहाँ सुरुवात गर्दा गोपाल पराजुलीको बहिर्गमन भएको थियो होइन त्यो बेला? तर अहिले त उहाँले आफ्नै लागि हुँदा त त्यो कुरा मैले भने त उहाँ चाहिँ कस्तो छ भने आफ्नो लागि मात्रै ताना बन्न बुन्ने मान्छे हो क्या। सिस्टमको लागि उहाँले गर्नुहुन्न। हिजो गोपाल पराजुलीले जे गर्नुभएको थियो नि उहाँले, अहिले त्यही भइरहेछ। हिजो उहाँले गरेको ठिक, अहिले अन्य गरेको बेठी भन्न मिल्छ? उहाँले अर्को कुरा के भन्नु, अस्ति चाहिँ एउटा टेलिभिजन भनेदेखि बिहिबारको कुरा हो, भोलि शुक्रबारदेखि बेन्च सुचारू रूपमा चल्छ भनेर घोषणा गर्नुभएको थियो। तपाईँ निश्चिन्त हुनुहोस् भनेर भन्नुभएको थियो। उहाँको आफ्नै बेन्च बस्न सकेन। भोलिको कुरा गर्न नसक्ने प्रधान न्यायाधीश, एउटा बेन्च बसाल्न नसक्ने प्रधान न्यायाधीश, मान्छेको न्याय सम्बन्धी नैसर्गिक हक कार्यान्वयन गर्न नसक्ने प्रधान न्यायाधीश, मुद्दा फैसला गराउन नसक्ने प्रधान न्यायाधीश पनि प्रधान न्यायाधीश हुन्छ? यो त अहिलेको जुन परिवर्तित व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन नयाँ संविधान छ, कार्यान्वयनको चरणमा छ, यसलाई असफल पार्नका लागि न्यायालयमाथि नियोजित तरिकाले हमला गर्नका लागि तपाईँहरू जो विरोध गरिराख्नु भएको छ, तपाईँहरू यो साँठगाँठमा अहिलेको व्यवस्था असफल पार्नका लागि षड्यन्त्र गरिरहेको छ भन्ने उहाँको जुन आरोप छ नि, त्यसमा के भन्नुहुन्छ? ठिक उल्टो कुरा गर्नु उहाँले। उहाँ चाहिँ गरिराख्नु भएको छ ठिक उल्टो गरेर। यदि उहाँले यही ढिङ्गाइ गर्दै गर्नु जानुभयो भने यो संविधान माथि पनि प्रहार सुरु हुन्छ। त्यस्ता तत्त्वहरूले मौका खेलेर बसेका छन्। न्यायपालिका त मोरल उहाँले डुबाइसक्नु हो। जनआस्था जुन न्यायपालिकाको एउटा ठुलो हतियार के हो? जनआस्था हो। हेर्नुहोस् त भट्टजी, मोरल कुरा यदि मान्नु भएन उहाँले भने उहाँलाई हटाउने भने त महाभियोग लगाउने मात्रै हो। महाभियोग लगाउनलाई पार्टीका आधिकारिक बैठकहरूले कुनै पनि पार्टीले निर्णय गरेका छैन अहिलेसम्म। केही नेताहरूले विज्ञप्ति निकाल्नुभयो कङ्ग्रेसका 12-15 जनाले, अरू त कुनै पनि पार्टीले आधिकारिक रूपमा उहाँलाई महाभियोग लगाउने अथवा उहाँलाई मार्ग प्रशस्त गराउने सन्दर्भमा कहीँ कतै पनि बोल्या देखिँदैन भने अब उहाँको मोरल ग्राउन्डका हिसाबले उहाँले छोडेर जानुभयो भने त एउटा कुरा होला। तर जानु भएन भने तपाईँहरूसँग के विकल्प हुन्छ? किनभने तपाईँ त वारपारको आन्दोलनमा लाग्नु भएको छ त। मेरो यो अन्तिम प्रश्न यो होला। तपाईँलाई मैले भनौँ, जुन प्रधान न्यायाधीशको मोरल डिग्निटी, इन्टिग्रिटी यत्रो विवादित छ, त पदमा बस्नु मिल्छ? प्रधान न्यायाधीश हो त्यो मान्छे, जसले 3 करोडको प्रधान न्यायाधीश हुँ भन्ने,
3 करोडलाई न्याय दिन बसेको छु भन्ने उहाँको इन्टिग्रिटी के छ 99% स्टेक होल्डरले विरोध गरेका छ 99% नेपाल बार सर्वोच्च बार नागरिक समाज आज त मैले देखेको थिएँ पूर्व प्राध्यापक सङ्घको अध्यक्षहरूको विज्ञप्ति पढ्दै थिएँ मैले राजनीतिक दलका कतिपय नेताहरूको विज्ञप्ति छ उहाँ राम्रो भएको भए त के हुनु पर्थ्यो हामीले न्याय पाउने हक मर्यो न्याय पाउनुपर्छ हाम्रो मुद्दा फैसला हुनुपर्छ भने जुलुस निक्ल्नु पर्यो नि खोइ निक्ल्यो ठुल्ठुलो जुलुस आउनु पर्यो नि उहाँको पक्षमा खोइ आएको त उहाँको विरुद्धमा भोलिदेखि नेपाल बारले धरना कार्यक्रम गर्दैछ भोलिदेखि अब यो कार्यक्रम सशक्त हुन्छ उहाँलाई अझै पनि मेरो हम्बल सब्मिसन के हो भने मेरो बिन्ती नै भने पनि हुन्छ उहाँ जति दिन बस्नुभयो न्यायपालिकाको क्षयभन्दा अर्को हुँदैन उहाँको पनि क्षय व्यक्तिगत क्षय हुन्छ त्यसले गर्दा उहाँले यसलाई प्रेस्टिज इस्युको कुरा बनाउनु हुन्न उहाँप्रति विश्वास भएन आफ्नै सहकर्मीको विश्वास भएन न्यायका रथका 2टा पाङ्ग्रा भन्छ एउटा पाङ्ग्राको विश्वास भएन बारको विश्वास भएन नारी समाजको विश्वास छैन यस्तो भइसकेपछि अब तिमीले यो विकृति विसङ्गति पनि सफा गर तिमीले नेतृत्व गर मलाई अब विश्वास गर्नु भएन तपाईँहरूले भनेर सहज रूपमा के निकास दिएर जानुपर्ने ठाउँमा उहाँ त्यस्तो भन्नुहुन्छ त मलाई एउटा तथ्य भन्छु अस्ति उहाँले 100% भ्रष्टाचार छैन भनेर घोषणा गर्नुभएको छ तर तपाईँको तर उहाँले बनाएको कमिटीको हरिकिन कार्की कमिटीले के छ भ्रष्टाचार छ भन्नुभएको छ तपाईँका सबै विषय सुन्दाखेरि 100% भ्रष्टाचार चाहिँ बरु छ भन्ने समय दिनुभयो भट्टजी यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद छ धन्यवाद तपाईँलाई पनि मलाई बोलाउनुभयो साधारण दर्शकहरू वरिष्ठ अधिवक्ता तुलसी भट्टसँग हामीले न्यायालयभित्र जुन आन्दोलन चलिरहेको छ प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने भन्दै सर्वोच्च अदालतका बहुसङ्ख्यक न्यायाधीशहरू बार एसोसिएसन वरिष्ठ अधिवक्ताहरू पूर्व प्रधान न्यायाधीशहरू जो आन्दोलित हुनुभएको छ त्यो आन्दोलनको सेरोफेरोमा केन्द्रित भएर उहाँसँग कुराकानी गर्यौँ नयाँ श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्ते